शून्य समय। समाज विखण्डनको प्रपञ्चमा राजनीतिक र असामाजिक गद्दारहरू। नेपाल राज्य कमजोर छ, त्यो असफल भइसकेको छ या कमजोर फ्रेजाल छ। यस्ता टिप्पणी या आशंकाहरू विगत 2 दशक यता राजनीतिक तथा समाज अध्येताहरूबाट व्यक्त भइरहेका छन् राष्ट्रिय र अन्तर्राष्ट्रिय तहबाट। राज्यको हैसियतमा उतार चढाव स्वाभाविक प्रक्रिया हो। विश्व व्यवस्थामा विविध कारणले परिवर्तन हुँदा र ठूला राष्ट्रहरू साना र कमजोरलाई शोषण गरेर झन बलियो र समृद्ध हुने क्रम जारी रहँदा त्यस्ता हैसियतका आधार परिवर्तन भइरहन्छन्। दोस्रो विश्वयुद्धपछि स्थापित विश्व व्यवस्थाले यता आएर ठूला र शक्तिशालीद्वारा कमजोर राष्ट्रहरूको सार्वभौम तथा आत्मनिर्भर हैसियतमा आघात पुर्याउने काम जारी छ। हालै दक्षिण अफ्रिकामा सम्पन्न ब्रिक्स सम्मेलनले विद्यमान विश्व व्यवस्था चरमराएको संकेत दिए पनि नेता उदाउने व्यवस्थामा गरिब र कमजोर साउथ मुलुकहरू समृद्ध र सम्मानित बनि नै हाल्नेछन् भन्नेमा विश्वस्त भइहाल्ने अवस्था छैन। तर त्यो नयाँ अवस्था या व्यवस्था निर्माणमा साना मुलुकहरूको भूमिका या योगदान कसरी बढी प्रभावकारी र सकारात्मक होला र वैकल्पिक विश्व शक्तिको रवैया कति फरक होला, त्यसबारे नेपाल लगायत कमजोर राष्ट्र समूहले अहिले नै सोच्नु आवश्यक छ। त्यस अर्थमा नेपालको चुनौती थपिएको छ। अयोग्य र बिकाऊ नेताहरूको वर्चस्व हुँदा राष्ट्रहित तथा स्वार्थ मुलुकको प्राथमिकता बन्न सक्दैन, बरु उनीहरूको आत्मा विवेक र सामर्थ्यलाई विदेशीहरूले आफ्नो स्वार्थका लागि किन्ने गर्छन्। राज्य र त्यसलाई वैधानिक रूपमा प्रतिनिधित्व गर्ने सरकार कहिले बलियो र कहिले कमजोर बन्न सक्छन्। तर विविधतायुक्त समाज वास्तवमा नेपालको शक्ति हो। त्यसैले नेपाल त्यो शक्तिबाट वञ्चित भएमा त्यसलाई छिन्न भिन्न पार्न नेपालको अस्थिरता चाहनु अनौठो होइन। हिजो अग्रगामी तथा प्रगतिशील अवधारणाका नाममा बाह्य षड्यन्त्रको भारी बोकेर नेपाललाई धर्मनिरपेक्ष घोषित गरियो, कुनै बहस नगरी। धरानमा अहिले जे भयो त्यही धर्मनिरपेक्षताका नाममा नियोजित तरिकाले ल्याइएको विचलन हो। धर्मनिरपेक्षतामा धर्म परिवर्तनलाई मौलिक अधिकारको हैसियत दिन सन् 2014 डिसेम्बर 10 का दिन तत्कालीन बेलायती राजदूतले संविधान सभाका सदस्यहरूलाई लेखेको खुल्ला पत्र र आज रणनीतिक रूपमा कोट अनकोट हिन्दू थर राखी धर्मलाई किनबेचको वस्तु बनाउन लागिरहेका पास्टरहरू आपसमा जोडिएका स्वाभाविक घटनाक्रमहरू हुन्। धार्मिक स्वतन्त्रता र धर्मनिरपेक्षताका नाममा किनबेचको कानूनी व्यवस्था एकदमै पृथक विषय हुन्। तर जसरी धर्मनिरपेक्षताको घोषणा बाह्य आदेश र प्रभावबाट भयो, विधि प्रक्रियालाई व्यवस्था तथा नेपाली जनतालाई संलग्न नगराई त्यो नै एउटा षड्यन्त्रको साबिती र धरान प्रवृत्तिको पृष्ठभूमि तयारी थियो। जात जाति भाषिक क्षेत्रीय तथा विविध आस्थाका अभ्यासका क्रममा अनेकौं अवांछित प्रचलन सुरु भएका छन्। ती विचलनमा सुधार ल्याउन सरकार या कानूनको हस्तक्षेप भन्दा पनि सम्बन्धित समूह या समुदायको भूमिका ज्यादा वाञ्छित र प्रभावकारी हुने गर्छ। किनबेच र बेथितिको धर्मनिरपेक्षता झ्याङ्गिँदै जानेछ। पृथ्वीनारायण शाहको उचाइलाई थुक्दै आफ्नै थुकमा पुरिएकाहरूको गणतन्त्र र धर्मलाई किनबेचको विषय बनाई समाज भाड्न प्रयोग भइरहेको धर्मनिरपेक्षता वर्तमान व्यवस्था रूपी एउटै सिक्काका 2 पाटा हुन्। केही दिनकै अन्तरमा कृष्ण प्रसाद सिटौलाले गिरिजाप्रसाद कोइरालाको मन्त्री परिषदबाट पृथ्वी जयन्तीको राष्ट्रिय हैसियत खोज्नु र सुभाष नेम्बाङबाट सीमित प्रयोजनका लागि बिउताइएको प्रतिनिधि सभाको आसनबाट धर्मनिरपेक्षता घोषित गर्नु विदेशीको समन्वय र निर्देशनमा भएका काम थिए। जब प्रजातन्त्रमा विधि र विधान तोडिन्छन्, बाह्य निर्देशन हावी हुन्छ र जनतालाई सामेल गरिन्न, राष्ट्र र समाजलाई कमजोर बनाउने शक्तिले ठूलो भूमिका खेल्ने गर्छन्। उनीहरूले त्यहाँको समाज र राष्ट्रलाई भाड्ने काम गर्छन्। अहिले त्यही भइरहेको छ। तर धरान काण्डले नेपालमा राजनीतिक बेथितिकै बीच पनि समाजमा व्याप्त सद्भावलाई जीवित राखेको पुष्टि पनि गरेको छ। साम्प्रदायिक शक्तिहरूको अपरेसन या कार्यशैली माफिया जस्तै पनि हुने गर्छ। वास्तविक पात्र या खलनायक देखा पर्दैनन्। अरूलाई उक्साएर जातीय या धार्मिक दंगा उत्पन्न होस् भन्ने लक्ष्य राख्छन् उनीहरू। दोस्रो, धर्म आफैमा अत्यन्त सशक्त सकारात्मक तथा एकताका लागि प्रेरक अनि प्रेम र सद्भावको प्रतीक भएकाले उसले सबै व्यक्तिहरूलाई समान रूपमा हेर्ने गर्छ। कबीरले प्रेम भन्ने 2 अक्षरलाई नै सबै धर्मको सार माने। प्रख्यात अघोरी भगवान राम 1937 देखि 1992 जसले आफ्नो जीवन कुष्ठरोगी र परित्यक्तहरूको सेवा
सेवामा र धर्मका नाममा विकसित भइरहेको संकुचित सम्प्रदायवाद विरुद्ध समर्पित गरे, झन्नै त्यही मान्यता राख्दथे। हर में हरिको देख, अर्थात् हरेक व्यक्तिलाई हरिका रूपमा सम्मान गर्नुलाई नै उनी सबै धर्मको सार मान्थे र तद अनुसारकै व्यवहार देखाउने गर्थे। तर परम्परा, सनातनी मान्यता र संस्थागत विरासतलाई आवश्यक सुधारबाट होइन कि केही आर्थिक र अवसरका लागि धर्म किन्ने बेच्नेहरू कुनै समूहको स्वार्थका मर्सिनरी बन्न सक्छन्, जेदाही बन्न सक्छन्। अरूको अस्तित्वलाई निषेध गर्न सिकाइन्छ उनीहरूलाई। धर्मका नाममा अधार्मिक या गैर धार्मिक आचरण नै आपत्तिजनक मानिनुपर्छ। 2063 साल यता राजनैतिक निषेधको वर्चस्व त्यही बाह्य पण्डितको एउटा प्रयोग थियो। धरानसँग जोडिएका षड्यन्त्रकारीहरूले अर्को ठाउँमा अर्को रूप र शैलीमा त्यस्तै प्रयास नगर्लान् भन्न सकिन्न। नेपालको आन्तरिक राजनीति आफ्नो अधीनमा ल्याउने, त्यसका लागि मुलुकका राजनैतिक नायकहरूलाई पद या अन्य फाइदा पुर्याउने अनि बलियोसँग सद्भाव तथा समन्वयका साथ रहेको समाजमा एक अर्काका संवेदनशील आस्थालाई खलबल्याई दंगा गराउने प्रयासहरूलाई पराजित नगरी मुलुकमा नेपालीको अपनत्व स्थापित हुँदैन। वर्तमान सन्दर्भमा देश सञ्चार चौतारीमा गत साताको अतिथि तथा नेपाल प्रहरीमा एआईजी को रूपमा सेवानिवृत्त अनन्तराम भट्टराईले एउटा पुरानो तर सार्वजनिक जानकारीमा नआएको तथ्य बाहिर ल्याए। विक्रम सम्वत 2033 मा एकजना भारतीय जासुस पन्जाबी बाबालाई गिरफ्तार गरियो। पशुपतिमा जमेका ती कोट अनकोट साधुको सम्पर्कमा राजदरबारदेखि प्रशासनका उच्च पदस्थ अधिकारीहरू आउन थाले श्रद्धालुका रूपमा। ती बाबाले उनीहरूलाई राज संस्था विरुद्ध भट्काउन थाले। गिरफ्तारीपछि अनुसन्धानकै क्रममा उनी फरार भए। अन्य जानकारहरूका अनुसार त्यो घटनाकै सिलसिलामा भारतीय दूतावासका एक प्रभावशाली अधिकारीले पनि नेपाल छोड्न पर्यो। भट्टराई भन्छन्, गणतन्त्रका लागि भारतीय जासुसी संयन्त्र त्यसै बेलादेखि सक्रिय थियो, तर त्यसबेला नेपाली राजनीतिमा सिटौला या नेमाङ प्रवृत्ति धेरै कमजोर थियो। जहाँसम्म नेपालमा 9 विविध धार्मिक आस्थाहरूको मोर्चाको नेतृत्व सम्हाल्न पश्चिमाहरूले अर्बौं रुपैयाँ अफर गरेको तथ्य हाल लुम्बिनी विकास प्राधिकरणका उपाध्यक्ष ल्याकर लामाले हालै सार्वजनिक गरेका छन्। सरकार या राजनीतिक नेताहरू किन त्यसबारे छानबिन गर्न चाहँदैनन्? किनकि नेपालको राजनीतिक परिवर्तन र त्यसपछि सत्तामा पुग्न उनीहरूले त्यस्तो बाह्य सहयोग लिएका छन् जुन ल्यार्क्यालले अस्वीकार गरेको दाबी गरेका छन्। बाहिरको दबाव या सहयोगमा आन्तरिक राजनीति सञ्चालन हुँदा या गर्दा त्यसले राज्यको सार्वभौम नैतिक र प्रशासनिक हैसियत कमजोर बनाउँछ। त्यस्तै धर्म किनबेचको वस्तु बन्न जाँदा त्यसले मुलुकको एकात्मकतालाई कमजोर बनाउँछ नै। त्यसले गर्दा अहिले भ्रष्टाचारको छानबिनका नाममा प्रधानमन्त्री सबै काण्डमा फसेका नेताहरूलाई उन्मुक्ति दिँदै आफ्नो सत्ता जोगाउने प्रपञ्चमा लागिपरेका छन्। जुन समाज र मुलुकमा धर्मको किनबेच खुला रूपमा हुन्छ त्यहाँ सत्ताको किनबेच सहजै हुन्छ। भ्रष्टाचार खुला राजनीतिक संस्कार र संस्कृति बन्छ। ललिता निवास छानबिन प्रकरणले फेरि त्यसलाई एकपल्ट साबित गरेको छ। ललिता निवास जग्गा घोटालामा लीलामणि पौडेल, बाबुराम भट्टराई र माधव नेपाललाई मुद्दा नलाग्ने शर्तमा छानबिन अघि बढ्ने, सुन तस्करीमा कृष्ण बहादुर महरा लगायतले उन्मुक्ति पाउने, भुटानी शरणार्थीमा पोलिएका र मुद्दा खेपेका राजनीतिज्ञहरूलाई कोट अनकोट क्लिन चिट दिन छानबिन टोलीका प्रमुख लगायत पूरा टोलीलाई नै तितरबितर पार्ने अपराध कुनै पनि सुशासन पक्षधर सत्ता या राजनीतिज्ञले गर्दैनन्। जब भ्रष्टाचार र हत्याका मामिलालाई घोषित र अघोषित रूपमा राजनीतिक जामा ओढाएर अभियुक्तहरूलाई चोख्याइन्छ र त्यसमा जनताले संगठित रूपमा प्रतिरोध गर्दैनन्, त्यहाँ कुनै पनि पीडितले न्यायको अपेक्षा गर्नु बेकार हो। वास्तवमा कुनै पीडितले न्याय पाइहाले त्यो एउटा सुखद अपवाद हुनेछ। जब जातीय छुवाछुत र त्यसलाई सम्बन्धित जात, वर्ण या लिङ्गको मात्र समस्या मानिन्छ र बलात्कारमा समाज उद्वेलित हुँदैन, जब राज्य सहित न्यायपालिका प्रभावकारी तथा संवेदनशील बन्दैनन्, त्यहाँ सभ्य समाजको एउटा अवधारणा न्याय र मानवीय सुरक्षा तथा मर्यादाको सधैँ नै बलात्कार र हत्या भइ नै रहन्छ। न्याय र मानवीय मर्यादाको हत्या भइरहने समाज या राष्ट्र सम्मानित हुन सक्दैन। तर यो राज्य हत्या र भ्रष्टाचार सहन्छ, त्यसलाई प्रोत्साहित गर्छ अनि बलात्कारप्रति शून्य सहनशीलता अपनाउँछु भन्ने दाबी गर्छ। त्यो केवल फट्याई बन्न जान्छ।
त्यहाँ कानुनभन्दा माथिको वर्ग या केही भ्रष्टहरूको शासनले बाह्य आशीर्वादमा निरन्तरता पाउन सक्छ, किनकि त्यस्तै शासकहरू बाह्य शक्तिका लागि उपयोगी हुन्छन्। तर मुलुकको भाग्यको फैसला जागृत र सङ्गठित जनताबाटै हुने गर्छ, हुनुपर्छ। 2063 आन्दोलनको अन्त बाह्य शक्ति र 12 बुँदे पक्षले गरेकाले मुलुक सञ्चालन बाह्य शक्तिप्रति वफादारहरूको हातमा पुगेको हो। तर न्यायको कुरा गर्दा खास गरी बलात्कार सम्बन्धी ट्रायलमा त्यसका लागि न्याय मैत्री संरचना, शैली, परिवेश र प्रतिबद्धता आवश्यक हुन्छ। अभियुक्तको सामाजिक बहिष्कारको माग र सामाजिक सञ्जालका टिप्पणी आआफ्ना ठाउँमा होलान्, तर पीडितले उनीहरूको पक्षका आवाज, आन्दोलन र टिप्पणीमै न्याय पाएको अनुभूति गर्न कठिन हुन्छ। गोप्य ट्रायल, महिला न्यायाधीश र वकिलको व्यवस्थासँगै निश्चित समय सीमाभित्र मुद्दा फैसला हुने व्यवस्था नगरिए पीडित थप मानसिक यातनाका शिकार बन्नेछन्। न्यायिक मान्यतामा कुनै व्यक्ति न्यायालयबाट दोषी साबित नभएसम्म निर्दोष मानिने गर्छन्, तर आरोप लागेपछि उनीहरू निर्दोष साबित नहुँदासम्म दोषी मान्ने कि या कुन कुन मुद्दामा लागू हुने, यो बहस र निर्णयमा संसद नलाग्दा आरोपितबारे द्वैध मान्यता स्थापित हुनेछ समाजमा। हो, स्वास्थ्य न्यायका लागि न्यायपालिकाले पनि सहज र दबाव र प्रभावमुक्त वातावरण पाउनुपर्छ, तर यसमा संसद, न्यायपालिका, राजनैतिक तह, गैर सरकारी संस्था तथा सञ्चार र नागरिक समाजमा कुनै बहस नै भएको छैन। त्यो नहुँदा न्यायका हरेक महत्त्वपूर्ण लडाईँमा फरक र यदाकदा कुत्सित नियतका साथ बाह्य शक्तिहरू सलबलाउने वातावरण बन्ने गर्छ। धरानबाट केही अपराधीहरूले आफ्नो व्यवहारबाट परिभाषित गर्न खोजेको धर्मनिरपेक्षता त्यहाँको परिस्थितिबाट फाइदा उठाउन हिन्दू धर्मकै नाममा अन्यत्रबाट हुन सक्ने अतिवादी प्रतिक्रिया दुवै नेपाल विरुद्ध लक्षित हुन सक्छन्। आखिर हामीले बुझ्नुपर्ने एउटै कुरा हो, सबै अतिवाद आपसमा मित्र शक्ति हुन्। एउटा अल्पसंख्यक अतिवादले अन्ततः बहुसंख्यक अतिवादलाई बलियो बनाउँछ र त्यसको सान्दर्भिकतालाई स्थापित गर्दछ। दोस्रो, कुनै पनि धर्मले आपसी घृणा फैलाउँदैन, फैलाएमा त्यसलाई धर्मको मान्यता दिइनु हुँदैन। धर्मको किनबेचलाई दण्डनीय अपराध घोषित गरिनुपर्छ। यी सबै कुरा परचालित राजनीतिज्ञहरूबाट हुन सक्दैन। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।